वेलकम बैक, दिस इज च्याप्टर हिट क्लास 7, साइन्स इट इज पार्ट फाइभ अहिलेसम्म हामीले धेरैवटा कुरा बुझ्यौँ बुझ्ने कोसिस गऱ्यौँ कतिजनाले अझै बुझेको छैन होला यु क्यान रिपिड द भिडियोज अझै दुई तिन तालले हेर्ने कोसिस गर्नु है सो द्याट यु क्यान अन्डरस्ट्यान्ड र अहिलेसम्म हामीले थर्मोमिटरको बारेमा कुरा गऱ्यौँ त्यहाँदेखि ट्रान्सफर अफ हिटको कस्तो कस्तो पाराले हुँदो रहेछ त्यो बुझ्ने कोसिस गऱ्यौँ त्यहाँदेखि सी ब्रिजको बारेमा कुरा बुझ्यौँ है मोस्ट प्रोभेबली बुझ्यो होला कतिजनाले कतिजनाले अझै बुझेको छैन होला सो नाउ इन दिस भिडियो विल टक अबाउट ल्यान्ड ब्रिज अब हेर त्यस्तै त्यस्तै छ दुईवटै सी ब्रिज ल्यान्ड ब्रिज तर एउटा चाहिँ दिनमा एउटा चाहिँ रातमा सो so, त्यही जग्गामा अघि जहाँ गएर हामी पिकनिक खेलेको थियौँ होइन त्यहाँ गएर बस्यो हरे राति अब राति के हुन्छ नाइटमा नाइटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दिनभरिको रापले दिनभरिको सोलर रेडिएसनले गर्दा चाहिँ सी चा, तातो हुन्छ अब समुद्र तातो हुन्छ तातिन्छ त्यति बेलासम्म तातिसक्छ पुरै ज्यादा सो द्याट भै राति समुद्रमा गएन समुद्रको पानी एकदमै तातो हुन्छ इभन आई क्यान आई हेभ फेल्ट बिकज आई स्टडिड एन भुवनेश्वर र त्यहाँनिर पुरी बिच छ सो हामी निरन्तर गइरहन्थ्यौँ सो आई नो अबाउट इट सो समुद्रको पानी चाहिँ राति चाहिँ तातिएको हुन्छ अब ठिक उल्टा अघि जस्तै है ल्यान्ड चाहिँ फेरि दिनभरि तातो थियो अब राति भएपछि घाम अस्ता आएपछि ल्यान्ड चाहिँ सेलायो अब के हुन्छ समुद्र तातिएपछि समुद्रको जस्ट माथिको हावा चाहिँ हल्का भएर उकालो जान्छ वामेर र उकालो जाँदा समुद्रको जस्ट माथिको जग्गा चाहिँ खाली भयो है त्यहाँनिर लो प्रेसर भयो हावा त उकालो गइगन तातेर सो जमिनको जुन चिसो जमिन चिसो छ त्यति बेला सेलाइसक्यो सेलाउँदाखेरि त्यसको जस्ट माथिको हावा पनि सेलिएको छ सो त्यो हावा चाहिँ गएर समुद्रको जस्ट माथिको जग्गालाई ओगट्छ सो त्यसो गर्दा के हुन्छ राति चाहिँ ल्यान्ड ब्रिज चल्छ यानि कि ल्यान्डबाट समुद्रपट्टि चिसो हावा जान्छ अब अगर राति चाहिँ हामी एउटा नाउमा बसेर समुद्रमा बिचमा उभिएको छौँ भने चाहिँ चिसो हावा आउँछ जमिनपट्टिबाट द्याट इज कल्ड ल्यान्ड ब्रिज सो अघि भनेको जस्तै सी ब्रिजमा भनेको जस्तै फेरि एकताल म बुझाउने कोसिस गर्छु राति चाहिँ रात परुन्जालसम्ममा सी गेट्स वार्मर त्यति बेलासम्म तातिसकेको हुन्छ र त्यसको जस्ट माथिको हावा पनि तातिन्छ र तात्योपछि चाहिँ त्यो हावा चाहिँ हल्का भएर उकालो जान्छ र त्यहाँनिर एउटा त्यो जग्गामा चाहिँ एउटा लो प्रेसर एरिया बनिन्छ खाली जग्गा बनिन्छ नाउ फ्रम ल्यान्ड ल्यान्ड चाहिँ जुन सेलाएको छ त्यति नै बेला ल्यान्ड चाहिँ सेलाइसकेको छ त्यति बेलासम्म र त्यसको जस्ट माथिको हावा पनि सेलाइसकेको छ र त्यो हावा चाहिँ गएर समुद्रपट्टिको जुन खाली जग्गा लो प्रेसर भएको ठाउँ थियो त्यहाँ अगट्छ अब फेरि यहाँ एउटा या चिज याद राख्नु पऱ्यो जमिनबाट त्यहाँ ओगट्नु जाँदैछ चिसो हावा त्यसो गर्दा यहाँ जमिनको जस्ट माथि चाहिँ फेरि खाली भयो फेरि त्यहाँ पनि लो प्रेसर भयो तर समुद्रपट्टिको जुन चिज तातो हावा उकालो गएको थियो त्यो चाहिँ सेलाएर फेरि जमिनको ठिक माथिको जग्गा जहाँ लो प्रेसर भयो त्यहाँ गएर बस्छ यसरी एउटा डल्लो साइकल जस्तो घुमिरहन्छ हावा घुमिरहन्छ त्यसरी रातभरि दिनमा फेरि उल्टा हावा घुमे घुमे गर्छ सो दिस वे द ल्यान्ड ब्रिज एन्ड सी ब्रिज अपरेट्स है र यसरी यो बुझ्ने कुरा हो एकदम बुझ्नु बहुत जरुरी छ फ्युचरमा हायर क्लासेसमा पनि योहरू आउँछ यसो यो युनिट टु अन्डरस्ट्यान्ड दिस र अगर बुझेन भने दुई तिन ताल हेर्ने त्यहाँदेखि बुझेन भने यु युआर फ्री टु कल मी अर मेसेज मी है न एक दुईवटा हल्का फुल्का कुराहरू जस्तै वाइ डु वी वेयर लाइट कलर्ड क्लोथ्स समरमा हामीले एकदमै हल्का कलर ताकि हामीलाई गर्मी नहोस् तर किन कसरी चाहिँ गर्मी हुँदैन भन्दाखेरि चाहिँ लाइट कलरले चाहिँ हिटलाई चाहिँ रिफ्लेक्ट गरिदिन्छ वापस गरिदिन्छ तातिनु पाउँदैन तर कालो लुगा अलिकति डार्क कलरको लुगा लगाएको छ भने चाहिँ हिट सबै त्यसले एब्जर्भ गर्छ एकदमै पक्रेर राख्छ द्याट्स वाइ समरमा चाहिँ हामीले लाइट कलरको लुगा लाउनु पर्छ तर डिपेंड गर्छ त्यो चाहिँ फेरि के को बनिएको छ एकदमै पत्ला त्यो चिप्लो खालको लुगा लगायो भने फेरि पोल्छ नाइलनहरूको लगायो भने पोल्छ त्यसले पनि हुँदैन त्यो अर्कै हुन्छ त्यो हिट नभए पनि हामीलाई सारो चाहिँ पर्छ स्किनलाई इरिटेसन हुन्छ देन व्हाई डू वी वेयर डार्क कलर क्लोथ्स इन विन्टर बिकज डार्क कलर्स या त कालो कलर या त ब्राउन त्यस्तो खालको कलर जति छ त्यस्तो खालको लुगाले चाहिँ के गर्छ हिटलाई पक्रेर राख्छ या त एब्जर्ब गर्छ हिट सो so, त्यही कारणले हामीलाई तातो भइरहन्छ र हामीले उल्टा चाहिँ गर्नु भएन गर्मीको का टाइममा कालो लगायो विन्टरको का टाइममा सेतो लगायो भने उल्टा हामीलाई चिसो हुन्छ फेरि या त गर्मीमा पुरा ज्यादा गर्मी हुन्छ सो वी विड टु सेलेक्ट एडङ एकार्डिङली वुलन क्लोथ्स लगायो भने हामीलाई तातो हुन्छ वाइ कसरी भन्दाखेरि चाहिँ होलन क्लोथ चाहिँ इट इज भेरी ब्याड कन्डक्टर अफ हिट अघि मैले भनिहालेँ ब्याड कन्डक्टर गुड कन्डक्टर र तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बडीको जुन हिट छ होइन त्यो बडीको हिट चाहिँ रेडिएट जस्तै पाराले है सेलाउनु दिँदैन या त रेडिएट बाहिर निस्किनु दिँदैन रोकेर राख्छ जसरी थर्मसमा पानी हाल्छ तातो पानी हाल्छौँ या त खाना राख्छौँ त्यस्तोमा चाहिँ के हुन्छ त्यसले हिट बाहिर जानु दिँदैन र त्यही कारण त्यो तातो बस्छ त्यस्तै प्रकारले हाम्रो पनि वुलन क्लोथ्स लगायो भने हाम्रो बडीमा चाहिँ के हुन्छ तातो भइरहन्छ बाहिर निस्किनु दिँदैन त्यसरी नै मोटो एउटा ब्ल्याङ्केट भन्दा चाहिँ दुईवटा ब्ल्याङ्केट पतला पत्ला ब्ल्याङ्केट युज गर्यो भने चाहिँ ज्यादा जा? तातो ता बस्छ बिकज त्यो दुईवटा ब्ल्याङ्केटको बिचमा एउटा पत्ला लेयर बनिन्छ हावाको र जसले चाहिँ एउटा के भन्छ अलिकति कन्डक्सन स्लो गरिदिन्छ या त एकदमै कन्डक्सन गर्नु दिँदैन द्याट्स वाइ दुईवटा या तिनवटा खापेर लगायो भने ज्यादा तातो हुन्छ एउटा मात्रै लाउनु भन्दा जति मोटो होस् अब ज्यादा मोटो छ भने त अब त्यसले अभियसली इट विल मेक यु वार्मर बट इफ यु एड मल्टिपल लेयर्स अफ ब्ल्याङ्केट्स देन यु फिल वार्मर बिकज अफ द बेसिकली बिकज अफ अ थिन एयर विच इज ट्राप्ड बिट्विन द Two blankets or three blankets. Thank you. So, uh, the chapter completes. I hope you understood. You uh, took the notes. hey okay? uh, You can comment in the comment section. You can ask questions. You can share this with anybody. Uh, you can subscribe the channel so that you will get future updates. All the videos on the Gareko. You can you you will know you will get notifications so thank you